मुनाफा खोजेको छ विनोद चौधरीले। तर हाइड्रो पावरमा त्यस्तो मान्छे भएन कि जसले म सेयर नबेचिकन पैसा कमाउँछु भनेर सोचेन। हाइड्रो पावरको बिजुली बेचेर म कमाएर चलाउँछु भनेर सोचेन, उसको सोच नै आयो। अब मैले पनि हाइड्रो पावरमा सेयर हालेको छु नि, तर उनीहरूको पहिला जसले भन्न आउँछन् सेयरको प्राइस यहाँ हुन्छ, यति पुग्छ, 5 दिनमा यति गराइदिन्छौँ, यस्तो हुन्छ भन्छन् क्या डाइरेक्टै भन्दा। अब साथीभाइका हुन्छन् 1-2 लाख 1-2 लाख त हालिदिनै पर्यो, हेर्नुहोस् होइन। उनीहरूको मोटिभै सेयरको प्राइसबाट जान्छ होइन। हाम्रो बिजुली चाहिँ यति उत्पादन, यति युनिट हुन्छ, देशलाई हामीले यति कन्ट्रिब्युट गर्छौँ, बिजुली उत्पादन राज्यले उत्पादन गर्ने ठाउँमा हामीले उत्पादन गरेका छौँ, र तपाईँ हाम्रो सहयोग हो यो बिजुली उत्पादन। अब गयो रिटर्नको हिसाब, एनएलले ठ्याक्क राखिदिएको छ पर्सेन्टेज, यति पर्सेन्ट मात्रै बढ्ने छ। बढाइको हिसाब चाहिँ यो बजार चाहिँ स्टक मार्केट चाहिँ अनएक्सपेक्टेड रिटर्न दिने ठाउँ हो। हाइड्रो पावरको सेयरको प्राइसको कुरा मैले जान्दिनँ, प्राइस कहाँबाट कहाँ पुग्यो मार्केट आउँछ। हाइड्रो पावर सर सुना सर प्लिज कन्टिन्यू गर्नुहोस्। अनि हाइड्रो पावरको चाहिँ कम्पनीको रिटर्नको हिसाबले त्यस्तो देखिएन, नहुँको पनि नहुँदो रहेछ भन्न चाहिँ फेरि चाहिन। राम्रो कम्पनीले, मैले भने त चिनेमेले कुनैपल्ट इपिएस 93 देखि 100 निकालेको थियो, सायद त्यो 68-69 सालतिर हो कि जस्तो लाग्छ मलाई, यति सालै भनेर मैले बिर्सेँ होइन। इपिएस पनि निक्लिँदो रहेछ, हाइड्रो पावर कम बनेको रहेछ, शासन रहेछ भने, तर त्यसलाई पुँजी गर्दै बोनस सेट्दै जाँदा त आज त इपिएस 15-20 मा आयो, घट्दो रहेछ इपिएस त होइन। इपिएस पनि मेन्टेन गरेर त्यसको इपिएसको क्यास मात्रै खुवाएको भए राम्रै दिने रहेछ यसो सम्झिँदाखेरि होइन। तर अरू प्रोजेक्टमा त्यो पैसा कमाएको पैसालाई हामीलाई बोनसमा सेयर दियो सेयरधनीलाई त, तर त्यो पैसाले अरू उसका सिस्टर कम्पनीमा लगानी गर्यो। अब रह्यो सबै हाइड्रो पावरले त्यस्तो सिस्टर लगानी गर्छन् कि गर्दैनन् होइन, त्यो थाहा भएन। अब उनीहरूले लगेर सेयर चाहिँ सट्ट महँगो पारा बेच्ने, अनि कम्पनीको मेन ओनर जसले चिन्तामा बस्नु पर्यो, जसले चाहिँ यो कम्पनीको प्रगति भिजनमा सोचेको मानिस चाहिँ बा कम हुन्छन् कि भन्ने मलाई एउटा डर होइन। त्यस्तो हुँदा महँगोमा सेयर होल्ड गरेर राख्दा हामीले नेपाल मार्केटको सेयर जस्तो, हामीले नेकोनेरको सेयर जस्तो, हामीले गोर्खा रबरको टायरको सेयर बोके जस्तो सेयर मात्रै बोकेर त्यसको अरू मुनाफा नलिन सकिन्छ